कोभिड-19 संक्रमण न्यूनीकरणका लागि अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीसँगै सरसफाई कर्मचारीहरू पनि उत्तिकै जोखिमपूर्ण अवस्थामा रहेका हुन्छन्। तसर्थ उहाँहरूलाई सचेतना प्रदान गर्ने उद्देश्यले यो तालिम सामग्री तयार पारिएको हो। यस सामग्री स्वास्थ्यकर्मीहरूले व्यक्तिगत सुरक्षा सामग्री PPE कसरी लगाउनु पर्छ र कसरी फुकाल्नु पर्छ भन्ने बारे देखाउन खोजिएको छ। PPE अर्थात् व्यक्तिगत सुरक्षा सामग्री लगाउने तरिका। व्यक्तिगत सुरक्षा सामग्रीको प्रयोग गर्नुभन्दा पहिले आफूले पहिरेको सामग्रीहरू जस्तै घडी, गरगहना, औँठी आदि खोलेर सुरक्षित ठाउँमा राख्नुहोस्। व्यक्तिगत सुरक्षा सामग्रीको प्रयोग गर्दा पहिले सुरक्षा बुट र हेड कभर लगाएर सुरु गर्नुहोस्। व्यक्तिगत सुरक्षा सामग्री प्रयोग गर्नुभन्दा अगाडि आफूसँग भएको सबै सामग्रीहरूको उपलब्धता र गुणस्तर ठिक भएको सुनिश्चित गर्नुहोस्। यसो गर्दा एकजना दक्ष सहयोगीको सहयोग लिनुपर्ने हुन्छ। सबै सामग्रीहरू एक एक गरी जाँच गर्नुहोस्। सामग्री जाँच गर्दा सेनिटाइजर, PPE गाउन, फेस सिल्ड, चस्मा, मास्क र पन्जा सबै गुणस्तरयुक्त हुनुपर्दछ। व्यक्तिगत सुरक्षा सामग्री प्रयोगको पहिलो चरणमा हात सेनिटाइजर अथवा साबुन पानीले सफा गर्नुहोस्। हात सफा गर्दा विश्व स्वास्थ्य सङ्गठनले सुझाए बमोजिमका सबै 6 चरणको प्रयोग गरी गर्नुपर्दछ। अब दोस्रो चरणमा पहिलो जोडी भित्री पन्जा लगाउनुहोस्। त्यसपछि PPE गाउन लगाउनुहोस्। गाउन लगाउँदा यसरी पछाडिको भागलाई बेरेर सानो बनाइसकेपछि एउटा कुर्सीमा बसेर दुवै खुट्टा पसाउनुहोस्। गाउनको नाप धेरै कसिलो हुनुहुँदैन। आफू यताउता फर्किन सजिलो हुने खालको नापको हुनुपर्दछ। अब गाउनमा भएको जिपरले पुरै घाँटी छोप्ने गरी माथिसम्म लगाउनुहोस्। यसपछि मास्क लगाउनुहोस्। मास्क लगाउँदा नाक, मुख र चिउँडो राम्ररी छोपिएको सुनिश्चित गर्नुपर्दछ। यसका लागि मास्कको माथिल्लो भागको डन्डी दुवै हातको औँलाले हावा बाहिर ननिस्कने गरी च्याप्नुहोस्। यसपछि हातले सबैतिर छोपेर भित्रबाट फुक्ने र सास तान्ने गर्नुहोस्। यसो गर्दा मास्कबाट कति पनि भित्रको हावा बाहिर अथवा बाहिरको हावा भित्र पस्नु हुँदैन। आफूलाई नमिल्ने नापको मास्क भएको खण्डमा हावा बाहिर निस्किने गर्छ। अब फेस सिल्ड अथवा चस्माको प्रयोग गर्नुहोस्। यसले कुनै पनि पानीको छिटा सिधै आँखामा पर्नबाट जोगाउँछ। यसपछि गाउनमा भएको टोपी लगाउनुहोस्। टोपी लगाउँदा टाउकोको कुनै पनि भागको छाला बाहिर देखिएको हुनुहुँदैन। अब अर्को जोडी बाहिरी पन्जा लगाउनुहोस्। याद राख्नुहोला, बाहिरी पन्जाले गाउनको बाउला छोपेको हुनुपर्दछ। यसरी पूर्ण रूपमा व्यक्तिगत सुरक्षा सामग्रीको प्रयोग गरिन्छ। PPE अर्थात् व्यक्तिगत सुरक्षा सामग्री फुकाल्ने तरिका। PPE फुकाल्ने बेला छुट्टै स्थान वा कोठा तोकिएको हुनु आवश्यक छ। यस्तो स्थानमा रातो धर्काबाट उच्च जोखिम क्षेत्र र कम जोखिम क्षेत्र छुटाइएको हुनुपर्दछ। PPE सामग्री फुकाल्ने बेलामा पनि एकजना दक्ष सहयोगीको आवश्यक पर्दछ। सबै सामग्री फुकालेर राख्नलाई छुट्टा छुट्टै भाँडाको अथवा डस्टबिनको आवश्यक पर्दछ। सहयोगीले संक्रमण हुने कुनै पनि क्रियाकलाप जस्तै नाक, आँखा, मुख छुने कार्य नगर्न सम्झाइराख्नु पर्दछ। अब PPE फुकाल्नुभन्दा पहिले बाहिरी पन्जा सेनिटाइजरले सफा गर्नुहोस् र सुरक्षित तरिकाले फुकालेर पन्जा फ्याँक्ने डस्टबिनमा फ्याँक्नुहोस्।
त्यसपछि भित्री पन्जा पनि सेनिटाइजरले सफा गर्नुहोस्। अब टोपीको पछाडिको भागलाई समातेर बिस्तारै खोल्नुहोस् र फेरि सेनिटाइजरले पन्जा सफा गर्नुहोस्। त्यसपछि गाउनको जिपर फुकाल्नुहोस्। पछाडिबाट बेर्दै कुर्सीमा बसेर पूर्ण रूपमा फुकाल्दै पिपी फ्याँक्ने डस्टबिनमा फ्याँक्नुहोस्। फेरि एक पटक सेनिटाइजरले भित्री पन्जा सफा गर्नुहोस्। त्यसपछि चस्मा फुकालेर छुट्टै डस्टबिनमा फ्याँक्नुहोस्। फेरि एक पटक सेनिटाइजरले भित्री पन्जा सफा गर्नुहोस्। अब मास्क फुकालेर मास्क फ्याँक्ने डस्टबिनमा फ्याँक्नुहोस्। फेरि एक पटक सेनिटाइजरले भित्री पन्जा सफा गर्नुहोस्। अब अन्तिममा भित्री पन्जा पनि सुरक्षित तरिकाले फुकालेर पन्जा फ्याँक्ने डस्टबिनमा फ्याँक्नुहोस्। अन्तिममा फेरि सेनिटाइजरले हात सफा गर्नुहोस्। प्रयोग गरिएको बुट पनि तयार पारिएको क्लोरिन झोलमा डुबाएर निसंक्रमण गर्नुहोस्।